आज हम लोग आए हैं लंकापाड़ा चाय बागान के सुकंटी लाइन गणेश मंदिर के सामने। आज यहाँ पर दुर्गा मल्ला, शहीद दुर्गा मल्ला जो भारत के आज़ादी के लिए गोरखा का संतान थे, उनका आज यहाँ पर शालिक निर्माण के लिए भूमि पूजन किया गया। इस विषय में हम लोग जानकारी लेने आए हैं। सर, सर आज को कार्यक्रम को विषय में जानकारी दिनोस। नमस्कार। र आज यहाँ हम लंकापाड़ा में जो मेजर दुर्गा मल्ला को जो हम शालिक निर्माण समिति को जो एउटा पुनर्गठन भएको थियो र आज को दिन में सबले एउटा प्रण लिएको थियो कि हामीले यो शालिकला निर्माण गर्ने गर्ने भनेर। त्यसै कारणले गर्दा आज हाम्रो अघि हाम्रो भाइले भने जस्तै हाम्रो जो हिन्दू धर्मशास्त्रको हिसाबमा आजको जो पुण्यतिथि निकालेर जो भूमि पूजन गरेर आज शिलाक शालिक निर्माणको लागि चाहिँ हामीले आजको यो प्रोग्राम गरेको र आज यो जो हाम्रो मेजर दुर्गा मल्लाको जो हामी प्रति हाम्रो देशव्यापी हेर्नु जाँदाखेरि उहाँको बहुत ठुलो योगदान थियो र हामीले चाहिँ यो चाहेको हो कि हाम्रो समाजदेखिको लिएर हाम्रो आउँदै पिँढीहरूले चाहिँ यसको बारेमा जानकारी पाओस्। आज हामीले कुनै स्कुलमा कसैको घरमा गएर हामीले पढाउन सक्दैनौँ, हामीले एउटा शालिक निर्माण गर्न सकेछौँ भने चाहिँ त्यो शालिक निर्माणको एउटा जुन चाहिँ हुन्छ त्यसको फोकस चाहिँ हाम्रो नानी पानीहरूलाई कि यो मूर्ति चाहिँ कसको हो, यो शालिक कसको हो भन्ने एउटा जिज्ञासा हुन्छ र त्यहाँबाट हामीले पनि एउटा ज्ञान बाँड्ने प्रयास गरेको हो र यसको आगामी दिनमा हामी सबैजनालाई समेटेर नै हामी जति पनि छ, चाहे यसमा कोही धर्मावलम्बी मान्छे होस् या राजनीतिक पर्सन होस् जो पनि हुन्छ, हामी सबजना एक भएर हामी एउटा ज्ञान बाँड्ने र हाम्रो जग्गाको पनि एउटा प्रतिष्ठा हामीले देखाउनुको लागि नै यो गरेको र आगामी दिनमा हामीले उम्मिद छ सबैको सहायता हामीले पाउँछौँ र हाम्रो जति पनि कमिटीमा भारप्राप्त जति पनि हाम्रो भाइहरू छ उहाँहरूले राम्रो प्रकारले यो अगाडि लिएर जान्छ भन्ने हाम्रो कोसिस छ। यति भन्दै मेरो वक्तव्य। हजुरको नाम? अशोक प्रधान, लङ्कापाडा निवासी। धन्यवाद सर। थ्याङ्क यू सर। आजको कार्यक्रमको विषयमा हामीले जानकारी दिनुहोस्। धन्यवाद छ जयगम्भीरका समस्त फलोअर्स साथसाथै मिडियाकर्मीलाई। र आज हाम्रो मेजर दुर्गा मल्ला शालिक निर्माण समितिको भूमि पूजन जुन चाहिँ विधिवत हिन्दू शास्त्रअनुसार भइयो, जसमा हाम्रा समस्त शालिक निर्माण समितिका पदाधिकारीवर्गले आफ्नो समय लिएर यस स्थानमा आएर आफ्नो धार्मिक अनुष्ठानमा समय दिनुभयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा आजदेखि हाम्रो भूमि पूजनको कार्यक्रमदेखि नै हाम्रो शालिक निर्माण समितिको समस्त मेम्बर्स तत्पर भइसकेको छ र आजदेखि अब हामी भूमि पूजनको कार्यक्रम पश्चात मूर्ति निर्माण पनि अति चाँडै नै गर्नेछौँ भन्ने हामी वाचा गर्न चाहन्छौँ। र यही सन्दर्भमा हाम्रा शालिक निर्माण समितिका सञ्चालक महोदय र कोअर्डिनेटर दाई श्रीमान जोगेश राईज्यूलाई पनि आफ्नो विचार राखिदियोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। हजुरको नाम? मेरो नाम सुनिल दर्नाल, मेरो दुर्गामल्ला शालिक निर्माण समितिका प्रचार प्रसार सचिव। थ्याङ्क यू। नमस्ते, म दुर्गामल्ला समितिको कोअर्डिनेटर र हामी सबैजना मिलेर आज यहाँ सुकुन्टीमा दुर्गामल्ला शालिक निर्माण हामी यहाँ स्थापित गर्नेवाला छौँ र आउँदो दिनमा हामी यसरी नै तुलसीपारामा गेटमा रामजोडा चौपतीमा यसरी नै हामी शालिकहरू यसरी नै हाम्रो देशको लागि जसले बलिदान दिनुभएको थियो देश स्वतन्त्रको लागि उहाँहरूको शालिक हामी निर्माण गर्दै हामी जान्छौँ समाजको लागि सबैको लागि। यो मेरो एउटा विचार र हामी सबै मिलेर नै हामी यसलाई लागि पर्नेछौँ, हामी सबैलाई समेटेर नै हामी यो काम गर्नेछौँ भन्ने मेरो यो विचार छ। हुन्छ, धन्यवाद। हजुरको नाम? जोगेश राई, यो समितिको कोअर्डिनेटर। धन्यवाद सर। आप सभी के लिए खुश खबर, विविन ब्रांड के सिलाई मशीनें अब आपके शहर जयगांव में उपलब्ध है। जी हाँ, आपने सही सुना, जैक सिंगर, उषा एवं पूजा ब्रांड के सिलाई मशीन, उनके पार्ट्स और टेलरिंग मटेरियल सभी एक ही स्टोर में उपलब्ध है। संपर्क करें RD एंटरप्राइज, सिटी प्लाजा, फर्स्ट फ्लोर, MG रोड, जयगांव, या कॉल करें इंडिया मोबाइल फोन नंबर 9195939354139182123272827 भूटान मोबाइल फोन नंबर 9751714169
9757745453। आप सभी को सूचित किया जाता है कि वेदव्यास नेपाली हाई स्कूल चैरिटेबल ट्रस्ट जय गांव में आगामी सत्र 2023 के लिए जनवरी से कक्षा 5 से 9 तक की भर्ती खुल रहा है और अति हर्ष की बात है कि हिंदी भाषी बच्चों के लिए आगामी सत्र से प्रथम भाषा हिंदी भी शुरू किया जा रहा है। इस स्कूल में सुलभ मूल्य में कक्षा 5 से 12 तक की पढ़ाई बेहतरीन शिक्षकों के द्वारा दिया जाता है। विभिन्न प्रकार के एक्स्ट्रा करिकुलर एक्टिविटीज भी संचालित की जाती है। संपर्क करें 9547964523।